हे गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी चाहिँ 70 लाइनको द लास्ट वान क्वेसनको बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ चाइनिज रिमाइन्डर थ्योरमको बारेमा रहेको छ। र यसपछि 7, 8, 9, 10को क्वेसनहरू हेर्नुहुन्छ भने थ्योरी टाइपको रहेको छ, के कस्तो रहेको छ। यदि तपाईँलाई सोल्युसन चाहिएमा मेरो 79को क्वेसन सोल्युसन अलरेडी सल्भ गरेर राखेको छु। यदि तपाईँलाई चाहिएमा प्रश्न इन्भेस्ट गर्नु होला, तपाईँले चाहिँ सर्ट एन्ड पे गर्नुपर्ने हुन्छ। मेरो थ्योरीहरूमा चाहिँ नोटहरूमा हेर्न सक्नुहुन्छ। ल, यो चाहिँ तपाईँको चाइनिज रिमाइन्डर थ्योरमको बारेमा रहेको छ। यसमा के कस्तो रहेछ म तपाईँलाई डिटेलमा कुराकानी गरिदिन्छु। यो जिरो आउने बित्तिकै तपाईँले आत्तिनै पढ्ने चाहिँ छैन है त। र चाइनिज रिमाइन्डरको थ्योरमको बारेमा भिडियो चाहिँ धेरै नै छ, च्याप्टर 3 छ। मेरो प्लेलिस्ट चेक गर्नु त यही च्यानलको प्लेलिस्टमा पनि हेर्न सक्नुहुन्छ। मैले हुन त यो स्किप गर्न लाग्थेँ, पछि फेरि यो जिरो देखेर तपाईँलाई आत्तिनु हुन्छ कि भनेर मैले स्किप नगरेको मात्र हो। ल, अब यो लास्ट वान भिडियो रहेको छ 79को बारेमा। त्यसपछि हामी चाहिँ अर्को भन्नुपर्छ क्वान्टिफायर भन्ने च्याप्टरतर्फ लाग्नेछ। त्यसमा के कस्तो रहेछ इक्जाम पोइन्ट अफ भ्यू सबै डिस्कसन गरिदिनेछु। सो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला र नोटिफिकेसन अन चाहिँ गर्नु होला है त। सो तपाईँलाई चाहिँ जतिखेर भिडियो अपलोड गर्दाखेरि तपाईँलाई चाहिँ नोटिफिकेसन आओस् भनेर नोटिफिकेसन अन चाहिँ गर्नु होला। ल, अब के कस्तो रहेछ पहिला क्वेसनतर्फ लागिहालौँ न त, कुनै पनि ढिला नगरिकन। हामी चाहिँ चाइनिज रिमाइन्डर थ्योरमबाट यो सल्भ गराउनु भनेको छ, जुन चाहिँ एक्सको भ्यालु पत्ता लगाउनु भनेको छ। क्वेसन चाहिँ यो छ है त। सो मैले सर्टकटको लागि गिभन भनेर यो सबै सारिदिनु होला हो। त्यसपछि हियर भनेर हो। ल, अब हामीले चाहिँ यो अगाडिको यो 0, 2, 3लाई मैले A1 को भ्यालु 0, A2 को भ्यालु चाहिँ 2, A3 को भ्यालु चाहिँ 3 सपोज गरेँ हो। तपाईँको 0, 2, 3लाई सपोज गरिदियो भयो। त्यसपछि स्मल यमको भ्यालु हो यो डब्बाभित्र है त। यो 2, 3, 5लाई स्मल यम, स्मल 2, स्मल 3को भ्यालु पनि सपोज गरिदियो भयो। अब त्यसपछि क्यापिटल यमको क्यालकुलेसन गरौँ। यसमा हामीले चाहिँ स्मल यम हो यो डब्बाभित्र 2, 3, 5को देख्नु भने हो सबैले मल्टिप्लाई गर्ने काम मात्र हो है त। ल, अब मल्टिप्लाई गरौँ त। 2 × 3 × 5 5 15 दुना 30 हुन्छ भयो हो। ल, अब यसपछि हामीले चाहिँ यो M1 को क्यालकुलेट गर, M2 क्यालकुलेट गर, त्यसपछि M3 क्यालकुलेट गर। र हामीसँग फर्मुला चाहिँ हो यो रहेको छ A1 त्यसपछि स्मल एन क्यापिटल एन Y1 प्लस A2 क्यापिटल M2 Y2 प्लस A3 क्यापिटल M3 Y3 अनि ब्र्याकेटमा मोड क्यापिटल एम। यो मैले इक्वेसन 1 मा दिएँ। अब हेर्नु त, यो M1 को भ्यालु यो निकाल्छौँ, यिनीहरूबाट लेख्छौँ। क्यापिटल एमको भ्यालु चाहिँ हो यो कसरी, यो 2, 3, 5लाई यो 3लाई मल्टिप्लाई गरेपछि क्यापिटल एमको भ्यालु आयो, जुन चाहिँ हो यो क्यापिटल एमको भ्यालु सकियो। अब हामीले काम चाहिँ के, यो M1, M2, M3 को भ्यालु क्यालकुलेट गर्न त हो नि होइन। M1 को कसरी क्यालकुलेट गर्छौँ भन्दाखेरि क्यापिटल एम डिभाइड बाई स्मल एम। क्यापिटल एमको भ्यालु त कति छ तपाईँको 30 छ। 30 डिभाइड बाई यो 2 गरिदिने है त। 2 गर्दाखेरि तपाईँको चाहिँ कति आयो 15 आयो हो। सेम एज इट इज M2 स्मल M2 है त। क्यापिटल एम डिभाइड बाई स्मल M3। ल, यो चाहिँ तपाईँको 30 छ। 30 डिभाइड बाई कति छ 3 छ भन्नुपर्छ, तपाईँको 10 आयो हो। यो चाहिँ 30 छ डिभाइड बाई 5 गर्दाखेरि 6 आयो हो। ल, हेर्नु त, अब M1 को ठाउँमा तपाईँको 15 राख्नुहोस्, M2 को ठाउँमा 10, M3 को ठाउँमा 6 राख्नुहोस्। अब यो Y1, Y2, Y3 को भ्यालु क्यालकुलेट गर्नु पर्यो। अब कसरी क्यालकुलेट गर्नुहोस् त। ल, लेट्स सी है त। ल, अब हामीले चाहिँ एन्ड भन्छ एन्ड। अब यो Y1, Y2, Y3 को भ्यालु क्यालकुलेट गर्दैछौँ है त। ल, लेट्स क्यालकुलेट गर्नको लागि क्यापिटल M1 Y1 इक्वल्स टु 1 त्यसपछि मोड स्मल एम गर्छौँ। यो फर्मुला भन्न पनि सक्नुहुन्छ है त। ल, हेर्नु त, तपाईँहरूको यो कसरी क्यालकुलेट गर्नु हो। यो Y1, Y2, Y3 कसरी क्यालकुलेट गर्ने भन्दाखेरि यो A1लाई एकछिन छैन भनेर सपोज गर्नु त, इजी वेमा भन्दैछु। यो छैन, M1 M2 इक्वल्स टु 1 ब्र्याकेटमा मोड स्मल M1 गरिदिनुहोस् है त। ल, हेर्नु त, M1 को भ्यालु कति छ हामीसँग 15 रहेको छ र Y1 को भ्यालु चाहिँ छैन। ल, 1 मोड स्मल M को भ्यालु कति छ 2 छ नि त होइन र। ल, 2। ल, हेर्नुहोस् है,
के अरे डिभाइड गर्दा हेर्नुहोस् है हो यो अब यहाँ कुराकानी यहाँ बुझ्नुपर्ने हुन्छ तपाईँले है त हेर्नु त तपाईँहरूले कतिले डिभाइड गर्दाखेरि यो 15 यो 2 छ नि त डिभाइड गर्दाखेरि यो डिभाइड गर्दाखेरि तपाईँको रिमाइन्डर जहिले पनि हो यो 1 आउनु पर्यो भन्नुको अर्थ रोक्नुहोस् है म तपाईँलाई बुझाइदिन्छु चिन्ता नगर्नु होला हो यो कसरी के छ भयो होइन र ल सपोज तपाईँहरूको यहाँ 15 नै छ 15 डिभाइडेड बाई 2 गर्दाखेरि तपाईँहरूको 7ले जान्छ के अरे 7 दुना 14 भनेपछि 7.5 हुन्छ होइन र सो तपाईँहरूको चाहिँ के गर्नुहोस् भन्दाखेरि यो 15 छ 2ले भाग गर्दाखेरि 7 दुना 14 भयो 1 चाहिँ तपाईँहरूको रिमाइन्डर छ हो यो रिमाइन्डर चाहिँ डिभाइड यो जस्तै कि तपाईँको यहाँ 3 भए पनि 4 भए पनि नो प्रब्लम रिमाइन्डर जहिले पनि 1 आउनु पर्यो रिमाइन्डर 1 आएपछि सकियो सो अब यो 15 को ठाउँमा तपाईँको 1 छ y1 भयो इक्वल्स टु 1 छ मोड 2 हो यो y1 को यतापट्टि चाहिँ छ नि हो यो y1 को यतापट्टि जहिले पनि 1 को रूपमा चेन्ज गर्नु पर्यो तपाईँको 2 3 4 5 भए पनि नो प्रब्लम भन्नुपर्दा यहाँ 2 3 4 5 हुन भएन जहिले पनि y1 को कोएफिसिएन्ट यो कोएफिसिएन्ट भन्छौँ के अरे y1 को कोएफिसिएन्ट जहिले पनि 1 हुनु पर्यो हो सो यो 1 भएपछि देयरफोर हाम्रो y1 को भ्यालु यो कति छ त जति हुन्छ त्यो चाहिँ तपाईँको राइट एन्सर हुन्छ जुन चाहिँ तपाईँको यो 1 भयो है त ल सपोज अब मैले यहाँ चाहिँ तपाईँको यहाँ 15 को ठाउँमा 16 भयो अनि y2 भयो सरी y1 भयो मोड त्यसपछि मोड 2 नभए सपोज यो भयो भने के गर्ने त अब यो बेला चाहिँ तपाईँको 16 डिभाइडेड बाई तपाईँको 2 गर्दाखेरि तपाईँको चाहिँ कति हुन्छ 8 दुना 16 हुन्छ के अरे तपाईँको रिमाइन्डर त 0 आयो तर यहाँ यसरी गर्न मिल्यो त ल यसरी गर्न मिल्यो त भनेको सो देयरफोर y1 इक्वल्स टु यहाँ जे छ त्यही लेख्नु भनेको छ के अरे हाम्रो यो दाइले यसरी गर्न मिल्यो त मिल्दैन नि त कोएफिसिएन्ट कति छ त 0 छ नि त सो हामीले यसरी गर्न मिल्दैन है त ल जस्तै कि यहाँ चाहिँ तपाईँको 13 भयो भने 16 को ठाउँमा 13 भयो भने y1 इक्वल्स टु 1 मोड 2 भयो भने बल्ल अब चाहिँ के गर्ने त भन्दाखेरि 13 लाई 2 ले भाग गर्नु त 6 दुना 12 हुन्छ के अरे रिमाइन्डर 1 आयो सो 1 इन्टु y1 इक्वल्स टु 1 मोड जस्ताको तस्तै छ देयरफोर यो कति छ त y1 को भ्यालु सो y1 इक्वल्स टु 1 भयो है यसरी गरेको छ y1 को भ्यालु आयो अब एगेन भन्छ अब y2 को भ्यालु पनि चाहिएन त m2 y2 इक्वल्स टु 1 फर्मुला है त मोड स्मल m2 है त ल क्यापिटल m2 को भ्यालु कति छ 10 छ 10 y2 इक्वल्स टु 1 मोड तपाईँको कति छ m2 छ भनेपछि तपाईँको कति छ 3 भयो अब हेर्नु त तपाईँको यहाँ चाहिँ 10 छ तपाईँको 3 छ सो 3 3 जा 9 सो तपाईँको रिमाइन्डर 1 नै आएको छ सो 1 इन्टु y2 इक्वल्स टु 1 तपाईँको मोड 3 भयो सो देयरफोर y2 को भ्यालु यो कति छ 1 छ नि त सो 1 भयो है त यहाँ त अरू पनि आउन सक्छ है त 2 3 4 आउने केस पनि हुन्छ जुन चाहिँ योभन्दा अगाडिको भिडियोहरूमा जुन चाहिँ चाइनिज रिमाइन्डरको भिडियोहरू पनि हेर्नु होला है त कन्फ्युजन भएको भए ल अब एट लास्ट भन्छ जुन चाहिँ y3 को भ्यालु क्यालकुलेट गर्न छ नि त हामीले होइन र ल मोड m3 भयो ल m3 को भ्यालु चाहिँ कति छ 6 छ 6 इन्टु y3 इक्वल्स टु 1 मोड तपाईँको m3 को भ्यालु कति छ 5 छ 5 सो देयरफोर सेम एज इट इज 6 छ यहाँ 5 ले भाग गर्नु पर्यो 1 ले जान्छ यहाँ चाहिँ तपाईँको रिमाइन्डर पनि सरी यहाँ चाहिँ 5 भयो रिमाइन्डर चाहिँ तपाईँको कति 1 आयो सो देयरफोर y3 इक्वल्स टु यो के कति छ 1 छ नि त सो 1 भयो हेर्नु त y2 y1 सरी यहाँ y3 y2 y1 सबैको भ्यालु 1 1 छ सो 1 1 1 राखिदिनुहोस् र यो अगाडिको भ्यालु क्यालकुलेट गरिदिनुहोस् ल रोक्नुहोस् है त म तपाईँलाई यही क्यालकुलेट गरेर देखाइदिन्छु ल रोक्नुहोस् है एकैछिन रोक्नुहोस् ल अब हेर्नु त a1 को भ्यालु हामीसँग कति छ x इक्वल्स टु हेर्नुहोस् है a1 को भ्यालु कति छ 0 छ सो 0 इन्टु m1 को भ्यालु कति छ 15 रहेको छ इन्टु y1 को भ्यालु चाहिँ कति छ सबैको 1 1 त छ नि 1 नै त हुने होइन र सो हो 1 प्लस a2 को भ्यालु कति छ 2 इन्टु m2 को भ्यालु 10 y2 को भ्यालु 1 भयो ल 1 प्लस a3 को भ्यालु कति छ 3 इन्टु 6 इन्टु 1 ब्र्याकेटमा मोड क्यापिटल m को भ्यालु कति छ 13 छ 30 ल
क्यालकुलेट गरौँ त यो 0 भयो यो 20 भयो 6 दुना 6 त्रिका 18 ल मोड 30 भयो यो गर्दाखेरि तपाईँहरूको कति हुन्छ 38 भयो जुन चाहिँ तपाईँहरूको मोड 30 गर्नुहोस् यो एक्स है ल अब एज इट इज सेम यहाँ 30 छ 38 ले भाग गर्नु पर्यो गर्दाखेरि तपाईँहरूको 1 ले जान्छ के अरे 30 भयो रिमाइन्डर कति 8 होइन त सो देयरफोर एक्स इक्वल टु 8 भयो यो चाहिँ तपाईँहरूको राइट एन्सर रहेको छ अब यो एन्सर चाहिँ राइट छ कि रङ छ चेक गर्नको लागि के गर्ने त भन्दाखेरिलाई हेर्नुहोस् है त ल क्वेसनमा यो 3वटा छ के अरे हामीले यो क्वेसनमा 3वटा छ कि छैन छ नि है ल हेर्नुहोस् है एक्स 0 मोड 2 छ हो कि होइन अब यो एक्स कोठामा हामीसँग यो कति आएको छ 8 आएको छ नि यो एक्स कोठामा 8 राखिदिनुहोस् त्यसपछि यो कति छ 0 छ कि छैन यो जति भ्यालु छ घटाउनुहोस् र डिभाइड गर्दाखेरि तपाईँहरूको चाहिँ पोइन्टमा आएन भने तपाईँहरूको राइट एन्सर छ सो डिभाइड गर्दाखेरि तपाईँको कति हुन्छ 4 आयो जुन चाहिँ पोइन्टमा आएन सो तपाईँहरूको यो गरेको भ्यालु राइट छ भन्नुको त क्यालकुलेसन गरेको भ्यालु यो राइट छ अब अर्को पनि गरौँ न त यो एक्सको भ्यालु तपाईँहरूको 2 छ या मोड 3 छ हामीसँग कति छ एक्सको भ्यालु 8 छ 8मा 2 घटाउनुहोस् र डिभाइड बाई यो कति छ 3 छ नि त सो गर्दाखेरि 6 भयो 6 डिभाइड बाई 3 गर्दाखेरि तपाईँहरूको 2 आयो जुन चाहिँ डेसिमलमा आएको छैन अब लास्ट वनको पनि चेक गरिदिउँ न त कति छ यो 3 रहेको छ 3 मोड 5 रहेको छ हेर्नु त एक्सको भ्यालु कति छ हामीसँग 8 छ 8मा 3 घटाउनुहोस् र डिभाइड बाई 5 गर्नुहोस् यो तपाईँहरूको 1 आएको छ हेर्नु त यो पनि डेसिमलमा छैन यो पनि डेसिमलमा छैन यो पनि डेसिमलमा छैन सो हामीले के भन्न सक्छौँ भन्दाखेरि यो क्यालकुलेसन गरेको भ्यालु चाहिँ राइट रहेछ है भन्न सक्छौँ यदि तपाईँहरूको चाहिँ यो कन्फ्युजन लागेको भए तपाईँले यसरी चेक गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ है त ल आजको भिडियो चाहिँ यति नै गरौँ हाम्रो चाइनिज रिमाइन्डर थ्योरमको बारेमा रहेको छ आई थिङ्क तपाईँले चाहिँ बुझिसक्नु होला मेन चाहिँ कतिपय स्टुडेन्टहरूले के गर्छ भन्दाखेरि यो 0 देख्ने बित्तिकै आत्तिन्छ यो सल्भ गर्न पोसिबल नै छैन 0 आउने बित्तिकै सबै 0 नै हुन्छ भन्ने माइन्ड सेट गरेको हुन्छ तर त्यसरी नगर्नु होला नसोच्नु होला तपाईँको यो सल्भ नगरिकन कसरी थाहा पाउँछ त यो 0 ले मल्टिप्लाई गर्दा सबै 0 आउँछ भनेर तपाईँले त्यस्तो चाहिँ नसोच्नु होला ल आजको भिडियो चाहिँ यति नै रहेको छ हेर्न सक्नुहुन्छ मैले सबै सल्भ गरिदिएको छु तपाईँलाई चाहिँ मेन प्रब्लम चाहिँ हो यहाँनिर हुनेछ क्या अब यसको क्लियरली वेमा म तपाईँलाई बुझाइदिएको छु मेबी तपाईँहरूको 4-5वटा भिडियो रहेको छ चाइनिज रिमाइन्डर थ्योरमकै बारेमा पास्टको क्वेसनको सोल्युसन प्रोभाइड गराइदिएको छु सबै भिडियोहरू हेर्नु होला सो द्याट तपाईँले चाहिँ चाइनिज रिमाइन्डर थ्योरममा 5 मार्क्समा हुन्छ जुन लङ क्वेसनमा आयो भने 6 + 4 6 चाहिँ तपाईँको चाइनिज रिमाइन्डरबाट 4 चाहिँ अरू थ्योरमबाट आउन सक्छ सो तपाईँहरू चाहिँ यो राम्रोसँग हेरेर जानु होला ल आजको भिडियो चाहिँ यति नै गरौँ र यदि तपाईँलाई चाहिँ पास्ट इयरको क्वेसन सोल्युसनको ह्यान्ड रिटन PDF चाहिएमा मलाई प्रश्न इनबक्स गर्नु होला म तपाईँलाई प्रोभाइड गराइदिनेछु सो फर द्याट तपाईँले चाहिँ सर्ट एन्ड पे गर्नुपर्ने हुन्छ ल अब नेक्स्ट भिडियोहरूमा म तपाईँलाई रुल्स अफ इन्फरेन्सको बारेमा कुराकानी गर्नेछ सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ सी यु इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे